हामीलाई यस र्यालीमा झाँकी तथा र्यालीमा सहयोग गर्नुहुने नेपाल स्काउट धरान मदिरा व्यवसाय संघ धरान वितरक संघ धर्ना सहकारी कृति सहकारी ब्राह्मण समाज नेपाल प्रभु बैंक सिभिल बैंक साङ्गेला डेभलपमेन्ट बैंक तमु छोरा छोजुदी श्री गणेश सहकारी नेवार एकता समाज धरान जेसिस धरान बैंकर्स क्लब विजयपुर सहकारी चिरञ्जीवी सहकारी मञ्जुशील सहकारी किराज जयका धरान सत्र किराज राजयका धरान नगर समिति जिल्ला सहकारी संस्था जिल्ला धरान नगर सहकारी समन्वय सहकारी संस्था मेलमिलाप सहकारी बहुजति सहकारी कपडा व्यवसाय संघ इन्डेसन बचत तथा सहकारी संघ सुलभ सहकारी संस्था उपकार बचत तथा ऋण सहकारी होटल एसोसिएसन अफ धरान स्वयंपत्र नारी विकास संस्था नौलो सहकारी महिला सरकार धरान समाज आत्मालो मेलमिलाप धातु व्यवसाय संघ धरान मनिहारी तथा उपहार व्यापार संघ नेपाल साना उद्योग व्यवसाय संघ केन्द्रीय कार्यालय र जिल्ला कार्य समिति हामीलाई झाँकी तथा र्यालीमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई आयोजक समिति हार्दिक धन्यवाद ज्ञापन गर्दछ। हाम्रो प्रमुख अतिथि अब केही बेरमै उपस्थित हुने हुँदा कृपया यस मञ्च अगाडि सम्पूर्ण बाहिर रहनुभएका छरिनुभएका महानुभावहरू भित्र पालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। रक्तदान हो भनेर यस एक्सपोको गेटै छेउमा यामाको सोरुमको छेउमा हामीले धरान लाइन्स क्लब अफ धरानले ब्लड डोनेसन कार्यक्रम गरिरहेको जानकारी गराउन चाहन्छौँ। कृपया ब्लड प्रदान गर्नु इच्छुक महानुभावहरू त्यस स्थानमा गएर सहभागीहरूले सम्पूर्ण मानवलाई सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरूलाई हामी हार्दिक स्वागत सहित धन्यवाद ज्ञापन गर्दछौँ। हामीसँग आज सुनसरीभरिका सुनसरी तथा अन्य जिल्लाहरूबाट पनि हामीसँग वाणिज्य सङ्घ उन्नयन वाणिज्य सङ्घका प्रतिनिधिहरू हामीसँग सहकार्य गरिरहनु भएको छौँ। प्रतिचरण भएको छ यस र्यालीमा सहभागी हुन्छ उहाँहरू thank you.
धन्यवाद कार्यक्रम संचालक जी, इस दौरान एक्सपो 2079 का उद्घाटन समारोह का सभाध्यक्ष प्रदेश नंबर एक का मुख्यमंत्री माननीय हिक्मत कार्कीजी, प्रदेश सांसद जीवर, विभिन्न पालिकाबाट पाल्नु भएका प्रमुख जीवर, उपप्रमुख जीवर, सुरक्षा निकायका अधिकृत जीवर, विभिन्न ठाउँबाट आउनुभएका उद्योग वाणिज्य संघका प्रतिनिधिजीवर, उद्योगी व्यवसायी महानुभावहरू, विभिन्न संघ संस्थाबाट पाल्नुभएका प्रतिनिधिजीवहरू, राजनीतिक दलका नेताजीवहरू र यस एक्सपोलाई सफल बनाउनका लागि पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी जीवहरू र सञ्चारकर्मी जीवहरू, यहाँहरू सम्पूर्णलाई म पुष्ट नमस्कार गर्न चाहन्छु। आज यो फरक खालको कार्यक्रम हामीले गरिरहेका छौँ, देखिरहेका छौँ। यसको उद्देश्यको बारेमा पूर्ववक्ताज्यूले धेरै लामो भनिसक्नु भएको छ। यो 21औं शताब्दी हो, ग्लोबल भिलेजको कुरा गर्छौँ हामी, ग्लोबल अर्थतन्त्रको कुरा गर्छौँ। त्यसो हुँदाखेरि हामी आफ्नै उत्पादनहरूलाई प्राथमिकता दिन्छौँ दिन त, तर आफ्नै कुरालाई मात्रै हामीले देखिरहेर हुँदैन, अरूतिर के कस्तो भइराखेको छ भनेर चाहिँ नि विभिन्न ठाउँबाट पनि यहाँनिर व्यवसायीहरू आफ्नो प्रोडक्टहरू प्रदर्शन गर्नका लागि, आफ्नो उत्पादनहरू प्रदर्शन गर्नका लागि, प्रचार प्रसार गर्नका लागि र विभिन्न ठाउँका देश विदेशका सम्म पनि चाहिँ नि यहाँनिर प्रोडक्टहरू प्रदर्शन गरिएको छ भनेर पूर्ववक्ताज्यूले भनिसक्नु भएको छ। त्यसो हुँदाखेरि चाहिँ हामी साँच्चै नै एउटा यो संसारलाई नै एउटा ग्लोबल भिलेजको दृष्टिकोणबाट चाहिँ नि हामीले हेर्नुपर्दछ, बुझ्नुपर्दछ भन्ने कुराको अभ्यास भइरहेको मलाई महसुस भएको छ। पूर्वको अत्यन्तै पुरानो र सुन्दर नगरी धरानमा हामीले उद्योग व्यवसाय अर्थतन्त्रको पनि विकास गर्नुपर्छ भन्ने अवधारणा हामीले लिएका छौँ। त्यसलाई चाहिँ नि सफल बनाउनका लागि, त्यो हाम्रो सपनालाई साकार बनाउनका लागि उद्योग वाणिज्य सङ्घले चालेको यस कदम, गर्नुभएको यस चाहिँ नि पहललाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु उहाँलाई। उहाँहरूले यो चाहिँ नि आयोजना गर्ने हिम्मत गर्नुभयो र यसलाई सफल पनि बनाउनु भएकोमा यहाँहरूलाई बधाई छ र यो कार्यक्रम भव्यताका साथ सफल होस् र यहाँहरूले राख्नुभएको उद्देश्य प्राप्त होस् पूर्ण रूपमा भन्ने कामना गर्न चाहन्छु। यो अत्यन्त फरक खालको कार्यक्रम भइरहेको छ यहाँ, यसको उद्देश्यहरू उप हाम्रा वक्ताहरूले प्रकाश पार्नुहुने नै छ, विशेष गरी आयोजक टिमले अझै थप कुराहरू हामीलाई बुझाउनुहुने नै छ। हामी यस कार्यक्रममा सहभागी बनेर उहाँहरूले प्रदर्शन गर्नु खोज्नुभएका कुराहरूलाई हेर्नेछौँ। यहाँनिर चाहिँ नि केही किनमेलका कुराहरू पनि, यो चाहिँ नि एउटा ओपन मार्केट जस्तो पनि भन्ने मैले बुझेको छु, भएको कारणले गर्दाखेरि हामी